नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु सधैँजी म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा छको नेपाली विषयको यो पाठ छ अन्तर्गतको व्याकरणको अभ्यास आज हामी तपाईँलाई गराउन गइरहेको छु अब यहाँ व्याकरणको अभ्यासमा चाहिँ यो भाषिक संरचना र वर्णविन्यास भनेर यहाँ दिएको छ एक नम्बरमा हेर्नुहोस् पढ्नुहोस् र वर्तमान काल भूतकाल र भविष्यत काल, काल जनाउने शब्दलाई तालिकामा लेख्नुहोस् भनेको छ है यो पढेर चाहिँ वर्तमान काल भूतकाल र भविष्यत काल, काल जनाउने होइन शब्दलाई तालिकामा यहाँ हामीले लेख्नु पर्यो कुनले वर्तमान काल जनाउँछ कुनले चाहिँ भविष्यत काल जनाउँछ कुनले चाहिँ भूतकाल जनाउँछ त्यो थाहा पाउनु पऱ्यो अब हेर्नुहोस् बाबु नानीहरू कि काल काल भनेको के हो काल कति प्रकारका हुन्छन् यसको बारेमा हामीलाई थाहा हुनुपर्छ काल भनेको के हो त कालको अर्थ समय हो होइन पहिलेको समय अहिलेको समय पछि आउने समय जस्तो पनि समय हुनसक्छ त्यसलाई हामी काल भन्छौँ जस्तो हिजो भनेको के हो हिजो भनेको अगाडिको समय हो पहिलेको समय हो आज भनेको के हो अहिलेको समय हो भोलि भनेको के हो पछिको समय हो कि होइन हो नि हो यस्ता विभिन्न समयलाई नै के भनिन्छ काल भनिन्छ कुरा बुझ्नुभयो त्यस्तै गरिकन क्रियाको माध्यमबाट कामको समय बुझाउने जुन व्याकरणिक कोटी छ त्यसलाई काल भनिन्छ कालले पहिलेको समय अहिलेको समय र पछिको समय सङ्केत गर्दछ भन्ने कुरा त तपाईँले थाहा पाउनुभयो है अब बितेको समयलाई के भनिन्छ त बितेको समयलाई भूतकाल भनिन्छ अहिले चलिरहेको समयलाई के भनिन्छ वर्तमान काल भनिरहेको छ अहिले म तपाईँलाई पढाइरहेको छु यो वर्तमान काल त्यस्तै ते अब भोलिको समय अथवा पछि आउने समयलाई हामी भविष्यकाल भन्छौँ म भोलि अर्को भिडियो लिएर आउनेछु यो भविष्यकाल भयो मैले पाठ एकको भिडियो पढाएको एक थिएँ अगाडि नै पढाएको थिएँ त्यही भएर यो के भयो त भूतकाल भयो कुरा बुझ्नुभयो यसरी अब हामीले यो तालिकाबाट पढेर कुन चाहिँ भूतकाल हो कुन चाहिँ वर्तमान काल हो र कुन चाहिँ भविष्यकाल हो त्यो छुट्याउनु पर्नेछ है ल हेरौँ यहाँ ऊ खेल छ ऊ खेल खेल्छ भनेको छ यो कुन हो यो वर्तमान काल कसरी थाहा पायौँ कि जहिले पनि वर्तमान कालमा के लाग्छ त छ चा, छु छस छेस होइन हुनुहुन्छ हो यस्ता चाहिँ रूपायक क्रिया लाग्छ कुरा बुझ्नुभयो रूपायक यसलाई प्रत्यय भन्छ रूपायक प्रत्यय भन्छ खेल प्लस छ खेल छ होइन खेल भन्ने जुन धातुमा छ भन्ने रुपाय प्रत्यय लागेर खेल छ भनेर भनेको हामीले अगाडिको ब्याकग्राउन्डको अभ्यास अगाडिको पाठको ब्याकग्राउन्डको अभ्यासमा पनि हामीले त्यो हेरेका थियौँ है ल त्यस्तै ते हेर्नुहोस् त प्रभात बजार गयो यो कुन हो यो भूतकाल हो किनकि प्रभात बजार गयो हिजो गएको थियो अथवा अघि गयो है त्यही भएर प्रभात बजार गयो भनेको भूतकाल भयो त्यस्तै उमेस बिहान उठ्ने छ यो कुन काल यो भविष्यत काल बिहान उठ्ने छ भनेको अब पछि चाहिँ उठ्ने छ उठेको थिएन पनि उठेको छैन पनि तर उठ्ने छ है त्यही भएर यो भविष्यत काल भयो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो यहाँ ने छ छ नि है ने छ ने छु ने छौ ने छ होइन ने हुन्छ चा। यस्तो प्रकारको रूपायक प्रत्यय यदि लागेको छ भने त्यस्ता खालके चाहिँ क्रियापदहरू भविष्यकालका क्रियापदहरू हुन्छ है ल अब अर्कोमा जाउँ मैले यहाँ तपाईँहरूलाई ल यो कुन कालो कलरले गरिदिन्छु है त ल हेर्नुहोस् रातोले गरे भने भूतकाल यो भनेको चाहिँ भूतकाल भयो कालोले मैले डिको कोर्य भने यो काल र यहाँ बैगुन कलरले डिको कोरियो भने यो कुन काल रहेछ वर्तमान काल रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनुभयो हो कि होइन यहाँ तपाईँले लेख्न सक्नुहुन्छ वर्तमान किनकि यहाँ सबै वर्तमान छ यहाँ भूतकाल छ त्यही भएर यहाँ भूतकाल यो वर्तमान काल यो भूतकाल र अर्को छ काल ल अब हेरौँ अर्को पनि हेरौँ त यहाँ ऊ राम्ररी पढ्छ राम्ररी पढ्छ पढ भन्ने धातुमा छ भन्ने रूपायक प्रत्यय लागेर बनेको पढ्छ भन्ने जुन क्रिया यो क्रियापद छ यो वर्तमान कालको क्रियापद हो है राम्ररी पढ्छ यसरी है त्यस्तै गरिकन ऊ प्रगति गर्छ उसले अहिले अब प्रगति गर्छ भनेको उसले अवसर पाउँछ उसले आफ्नो पहिचान बनाउँछ ऊ सेवा गर्छ हो यस्ता शब्दहरूलाई यस्ता क्रियापदलाई हामी के भन्छौँ त वर्तमान काल भन्छौँ कुरा बुझ्नुभयो अहिलेको समय ल अब यहाँ हेर्नुहोस् या अर्कोमा जाउँ उसले चिनी किन्यो भनेको उसले चिनी किनिसकेको छ हो कि होइन अगाडि नै किनिसकेको हो हिजो किन्यो अथवा अघि किन्यो दुई घन्टा अगाडि किन्यो तर उसले जेस किन्यो होइन त्यही भएर यो भूतकाल हो अगाडि नै भइ भइरहे भइसकेको काम भएर यसलाई हामी भूतकाल भन्छौँ त्यस्तै ऊ घर फर्क्यो ऊ घर फर्किसक्यो भन्न खोजेको है फर्क्यो साथीहरू बाटामा थिए उसले साथीहरू भेट्यो साथीहरू खुसी भए हो यस्ता हेर्नुहोस् धातुमा ए यौ इस यौ नभयो यो इन, इन ए जस्ता रूपायक प्रत्यय यदि जोडिएको छ भने त्यस्ता खालके क्रियापदलाई हामी भूतकाल भन्छौँ अब यहाँ चाहिँ यहाँ यो हो किन्यो फर्कियो थिए भेट्यो भए हो यस्ता क्रियापद सरी यस्ता रूपायक प्रत्यय जोडियो भने हामी यसलाई भूतकाल भन्दा रहेछौँ है ल अब अर्को हेर्नुहोस् ऊ खाना छ त्यसपछि काममा जाने छ ऊ दिनभरि काम गर्नेछ ऊ खाना छ साथीहरू पनि काम गर्नेछन् बेलुका घर फर्कने छ हो यसरी यहाँ ने छ ने छु जस्ता यहाँ हेर्नुहोस् ने छ ने छ गर्ने छ खा प्लस ने छ गर प्लस ने छन् फर्क प्लस ने छ फर्कने छ हो यस्ता ने छ ने छु ने छन् ने नु हुने छ ने छे ने छिन् यस्ता रूपायक प्रत्यय जोडिएका चाहिँ धातुहरूलाई हामी के भन्छौँ वर्तमान सरी भविष्यकालको क्रियापदहरू भन्छौँ है तपाईँले थाहा पाउनु पऱ्यो अब कस्तो खालको वाक्यलाई भूतकाल भनिन्छ कस्तो खालको वाक्यलाई वर्तमान काल भनिन्छ कस्तो खालको वाक्यलाई भविष्यत्काल भनिन्छ अब यहाँ हेर्नुहोस् त ऊ खाना खाने छ भनेको छ भनेको उसले खाना खाएको पनि छैन अब उसले अब पछि के छ खान्छ भनेको होइन एक घन्टा पछि खान्छ दुई घन्टा पछि खान्छ पाँच घन्टा पछि खान्छ जति बजे खान्छ तर उसले अहिले चाहिँ खाएको छैन ऊ खाना खानेछ छिटै खान्छ कतिखेर खान्छ थाहा छैन त्यही भएर भविष्यमा हुने काम यो वाक्यले जनायो त्यसपछि काममा जानेछ काममा चाहिँ अनि त्यसपछि खाना खाएपछि जान्छ होइन जानेछ भनेर भनेको छ यसरी हामीले यो वाक्य चाहिँ भविष्यकालको वाक्य हो भनेर थाहा पायौँ अब यहाँ तल हेरौँ के छ है माथिका तालिकामा भएका रातो रङका शब्दले समय बुझा बुझाएका छन् पहिले पहिलो तालिकामा भएको क्रियापदले अहिलेको समयलाई बुझाएका छन् दोस्रो तालिकामा भएका क्रियापदले बितेको समय बुझाएका छन् तेस्रो तालिकामा भएका क्रियापदले पछिको समय बुझाएका छन् हामीले यो हेरिसक्यौँ बुझिसक्यौँ हो कि होइन भन्नुहोस् त यसले वर्तमान कालले के गर्छ त यसले अहिलेको समय देखाउँछ अहिलेको समय होइन खेल्छ पढ्छ गर्छ पाउँछ बनाउँछ गर्छ भनेको छ यहाँ त्यस्तै ख नम्बरमा ख नम्बरको जुन ताल यो तालिकाले के जनाउँछ भूतकाल जनाउँछ बजार गयो चिनी किन्यो घर फर्क्यो बाटामा थिए साथीहरू भेट्यो खुसीहरू भए भनेर है यो चाहिँ भूतकाल अथवा भनौँ न बितेको समय भनौँ न है बितेको समय जनाउँछ यसले त्यस्तै यसले के जनाउँछ भविष्यकालले अब आउने समय जनाउँछ त्यही भएर आउने समय यसले जनाउँछ है जस्तो ऊ खाना छ भनेको छ नि अब खान्छौँ कतिखेर खान्छ त थाहा छैन यसरी आउने समय जनाउँछ यहाँ यही कुरा यहाँ भनिएको छ यही कुरा हामीले अहिले यहाँ भर्खर हेरेको है अब हेर्नुहोस् यस माथिको तालिकामा भएका क्रियाले समय बुझाउँछन् यिनीहरूले के बुझाउने रहेछन् त समय बुझाउँछन् क्रियाले बुझाउने समय काल हो माथिको तालिकामा भएका पहिलाको समय बुझाउने क्रियालाई क्रियाका काल भूतकाल र अहिलेको समय बुझाउने क्रियाका काल वर्तमान काल र पछिको समय बुझाउने क्रियाका काल भविष्यत काल हुन् भनेर यहाँ भनिएको छ अहिलेको बुझाउने वर्तमान काल पहिलेको समय बुझाउने भूतकाल र पछिको समय बुझाउने भविष्यत काल है यसरी तपाईँहरूले थाहा पाउनु पर्यो कि भूतकाल भनेको के हो वर्तमान काल भनेको के हो र भविष्यत काल भनेको के हो ल हेर्नुहोस् यहाँ हामीलाई के छ त उदाहरणमा देखाए जस्तै तलका क्रियापदलाई वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ अब हामी परिवर्तन गरौँ भविष्यकालमा दिएको छ हेर्नुहोस् त खेल्नेछु बस्ने छन् आउने छौ बोक्ने छिन् हो खेल्ने छु बस्ने छन् आउने छौ बोक्ने छिन् अब वर्तमान कालमा के हुन्छ यहाँ खेल्ने छुबाट खेल्छु भयो बस्ने क्षणबाट के हुन्छ बस छन् यसरी है बस प्लस छन् बस्छन् आउ प्लस छौ आउ छौ है आउने छौबाट वर्तमान कालमा के हुन्छ आउ छौ यसरी हुन्छ त्यस्तै यहाँ बोक्ने छिनबाट के हुन्छ त हेर्नुहोस् त बोक्ने छिनबाट बोक छ है के हुन्छ अरे होइन होइन छिन हुन्छ है बोक, बोक प्लस छिन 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 यसरी लेख्नु पर्यो अब भूतकालमा जाउँ हेर्नुहोस् खेल्ने चुको खेले खेल्ने चुको खेले बस्ने क्षणको के हुन्छ बसे कुरा बुझ्नुभयो के हुन्छ अरे बसे यसरी आउने छौको के हुन्छ आ आयौँ के हुन्छ अरे आयौँ भूतकालमा है आयौँ हुन्छ ल बोक्ने छिनको के हुन्छ त भन्नुहोस् त बोकिन अगाडि नै बोकिन कि न त्यही भएर यसरी बोकिन भनेर जाउनु पर्यो है त तपाईँहरूले बुझ्नुभयो होला कसरी भूतकाल वर्तमान काल र कालको काल क्रियापदहरू लेख्ने है यसरी हामीले क्रियाको चाहिँ रूप बदल्न सक्नु पर्यो क्रियापदको है भूतकालमा के हुन्छ वर्तमान कालमा के हुन्छ भविष्यकालमा के हुन्छ भनेको छ अब यहाँ तिन नम्बरमा हेर्नुहोस् दिएको निर्देशन अनुसार वाक्य बनाउनुहोस् भनेको छ अब हामीलाई यहाँ वाक्य बनाउनु पर्ने छ हामीलाई यहाँ प्रश्नमा धातु र सङ्केत दिएको छ हेर्नुहोस् यो पढ भन्ने धातु छ र यहाँ भविष्यकाल भन्ने सङ्केत छ के छ वाक्य क नम्बरमा हेर्नुहोस् हामी कथा भनेर भनेको छ अनि खाली ठाउँ छ पढ भन्ने सङ्केत छ र पढ भन्ने धातु छ र भविष्यकाल भन्ने सङ्केत छ अब हेर्नुहोस् यो पढ भन्ने धातु छ अनि भविष्यत्काल छ ओके होइन भविष्यकालमा के हुन्छ ने छु ने छौ ने छ ने यस्तो हुन्छ हो कि होइन अब यहाँ हेर्नुहोस् हामी छ यहाँ हामी के हुन्छौँ त कथा पढ्ने छौँ कुरा बुझ्नुभयो पढ्ने छौँ यसरी तपाईँहरूले मिलाएर लेख्नु पर्यो अब अर्को हेरौँ यहाँ हेर्नुहोस् मैले मेटाइदिएँ है ल तैले खेल अब खाली ठाउँ छ जित भन्ने धातु छ र भूतकाल भनिएको छ ल के हुन्छ भन्नुहोस् त तैँले खेल जितिस भनेर हुन्छ होइन भूतकालमा के हुन्छ जितिस यदि वर्तमान काल भएको भए के हुन्थ्यो जित छस् यदि भविष्यकाल भएको भए जितिनेछस् हो यसरी हुन्थ्यो अब भूतकाल भएको कारणले यहाँ के हुँदो रहेछ त जित तिस अथवा जित छस भनेर होइन होइन जितिसै लेख्नुपर्छ है जित छस भनेको त वर्तमान काल हुन्छ है ल अब अर्को हेरौँ ग नम्बरमा बहिनी खेल्न हेर्नुहोस् यहाँ हिजा भन्ने धातु छ र वर्तमान काल छ भनेपछि के हुन्छ बहिनी खेल्न जान्छे के अरे बहिनी खेल्न जान्छे किन वर्तमान काल छ यहाँ यदि भूतकाल भएको भए के हुन्थ्यो बहिनी खेल्न गई भन्ने हुन्थ्यो र भविष्यकाल भएको भए के हुन्थ्यो बहिनी खेल्न जाने छे है यसरी ल अब यहाँ के हुँदो त बहिनी खेल्न जान्छे भनेर यसरी तपाईँले लेख्नु पऱ्यो है वर्तमान कालमा ल अब अर्को हेरौँ उहाँले प्रगति ड्यास छ खाली ठाउँ छ गर भन्ने धातु छ र भूतकालमा भनेको छ हेर्नुहोस् उहाँले प्रगति गर्नुभयो भूतकालमा है गर्नुभयो यदि यही कुरा वर्तमान कालमा भएको भए के हुन्थ्यो उहाँले प्रगति गर्नुहुन्छ हुन्थ्यो यस्तै भविष्यकालमा भएको भए के हुन्थ्यो उहाँले प्रगति गर्नु हुनेछ हुन्थ्यो है त्यही भएर यहाँ भूतकाल छ त्यही भएर के हुने रहेछ त उहाँले प्रगति गर्नुभयो भयो क्या प्रगति कुरा बुझ्नुभयो नि त्यही भएर उहाँले प्रगति गर्नुभयो यसरी अब अर्कोमा जाउँ न नम्बरमा त्यो यतैतिर अनि खाली ठाउँ छ आउ भन्ने चाहिँ यहाँ धातु छ र वर्तमान काल भनेर भनेको छ भने के हुन्छ त्यो यतातिर आउँछ के अरे त्यो यतातिर आउँछ हुन्छ किनकि यहाँ वर्तमान काल भनेको छ अब भूतकाल भगवा के हुन्थ्यो त्यो यतातिर आयो भन्ने हुन्थ्यो है अनि भविष्यकाल भक त्यो यतातिर आउने छ हुन्थ्यो भनेपछि अब यहाँ चाहिँ के छ वर्तमान काल छ त्यही भएर त्यो यता यतैतिर आउँछ भनेर तपाईँहरूले यसरी खाली ठाउँ भर्नु पऱ्यो है त ल भाइ बहिनीहरू तपाईँहरू यो बुझिसक्नुभयो होला वर्तमान काल हुँदा के भूतकाल हुँदा के र भविष्यकाल हुँदा के धातुलाई मिलाएर लेख्ने कस्तो क्रियापदहरू लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा भइसक्नुभयो होला अब यहाँ हामी चाहिँ अर्को अभ्यास यो अभ्यास नम्बर चार हेरौँ यहाँ हेर्नुहोस् तलको अनुच्छेद मौन वाचन गर्नुहोस् भनेको छ मौन वाचन भनेको चाहिँ चुप लागेर वाचन गर्नु भनेको भने अब मैले त चुप लागेर वाचन गर्न मिल्दैन तपाईँहरूलाई सुनाउनु पऱ्यो र रह। रि रि लागेका शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ है ए यो र लागेका रि लागेको र यो अर्को रि यो यी री लागेको शब्द पहिचान गरेर लेख्नु पर्यो है कस्तो कस्तो शब्दमा चाहिँ रलाइका री लाग्दो रहेछ र कस्तो कस्तो चाहिँ शब्दहरूमा यो जुन अआईको आ री लाग्ने रहेछ त्यो कुरा हामीले थाहा पाउनु पर्छ है दा ल अनुच्छेद पढौँ है त भाइ बहिनीहरू के छ हेर्नुहोस् त रिजन कृषि ऋण लिन कृषि विकास ब्याङ्क गए ब्याङ्कमा ऋषि रिचा सृष्टि प्रिया र कृति अघि नै लाइनमा थिए उनीहरूले ऋण पाए तर रिजन रित्तै हात घर फर्किए घरमा आएर उनी आफूले ऋण नपाएको टिपोट लेखाउन वडाका रिमाल सर कहाँ पुगे रिमाल सरले रित नपुगी आएको निवेदन आफूले नबुझ्ने कुरा बताउनु भयो ल हेर्नुहोस् अब यहाँ रि लागेका होइन रलाइका रि लागेका र यो अईको रि लागेका शब्दहरू के आमेले ले परने। माँचे के हुन्छ त्यो हामीले छ अब हेर्नुहोस् यहाँ म चाहिँ के गर्छु भने अब तपाईँहरूलाई सजिलो बनाउनको लागि यो रि लागेको चाहिँ मैले कालो अक्षर कालोले डिको तान्छु कालो लाइनले है त्यस्तै यो अईको रि लागेको चाहिँ म रातो डिकोले यहाँ तपाईँलाई देखाउँछु है ल हेर्नुहोस् अब यो रलाइका रिलाएको हेर्नुहोस् यहीँ रिजन हो त्यस्तै गरिकन अर्को ऋण यही अआईको रिल आएको है यसमा चाहिँ अगाईको रिल आएको छ ऋण त्यस्तै अरू के हुन्छ होला भन्नुहोस् त यहाँ हेर्नुहोस् ऋषि रिचा ऋषि रिचामा पनि अआईको रिल आएको छ है ल त्यस्तै यहाँ पनि छ रिण हो ल यहाँ चाहिँ हेर्नुहोस् यी रिजन रिजनमा चाहिँ के हुन्छ यो कक गकको री लाग्छ है रलाई आकार री र स्वीकार होइन यसरी अब अरू यहाँ हेर्नुहोस् यी यहाँ पनि ऋण भन्ने छ होइन अआको री लागेको छ त्यस्तै यहाँ रिमाल छ हेर्नुहोस् त रिमाल कसरी लेख्ने रहेछ रलाई इकार री लागेर हो यहाँ पनि रिमाल छ इ यसमा पनि रलाई इकार लागेको छ रिमाल यहाँ अर्को रित भनेको छ होइन रलाई इकार रित त रित त्यस्तै यहाँ रित्तै भन्ने छ इ यहाँ पनि र लागेको छ रलाई इकार रित्तै अनि तै होइन यसरी अब कस्तो खालको शब्दमा तपाईँहरूले चाहिँ अआको रि लाउने र कस्तो खालको चाहिँ शब्दहरूमा यो लगाउने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है अब तपाईँहरूले ठुलो कक्षामा गएर पढ्नुहुन्छ हेर्नु शब्दको प्रकार अनुसार र र यो रलाग्ने रा र रा, अआईरी लाग्ने ती फरक हुन्छन् त्यो पनि तपाईँहरूको जानकारीका लागि म लेखिदिन्छु है तर तपाईँहरूले यो पछि ठुलो क्लासमा नौ क्लासमा दस क्लासमा गएपछि पढ्नुहुन्छ है तत्सम शब्दमा के अरे तत्सम है तत्सम शब्दमा के लाग्छ यो ऋषिवाला री लाग्छ अ आ अआईईवाला री लाग्छ है तत्सम शब्दमा र तद्भव र आगन्तुक शब्दमा भन्नुहोस् यसलाई म कालो अक्षरले नै लेख्छु तद्भव र आगन्तुक शब्दमा चाहिँ के लाग्छ त यो रलाईकार रिलाग्छ कुरा बुझ्नु पनि तद्भव र आगन्तुक अब तपाईँहरूले सोध्नु होला कि तत्सम शब्द भनेको के हो तद्भव शब्द भनेको के हो आगन्तुक शब्द भनेको के हो हेर्नुहोस् तपाईँहरूलाई म भनिदिन्छु तत्सम शब्द भनेको चाहिँ संस्कृतबाट आएको शब्दलाई तत्सम शब्द भनिन्छ केबाट अरे संस्कृतबाट आएको हाम्रो संस्कृत भाषा छ नि ओ संस्कृतबाट आएकोलाई हामी तत्सम शब्द भन्छौँ है त्यस्तै तद्भव शब्द भनेको के हो त यो तद्भव भनेको चाहिँ ठेट नेपाली भाषा हो के हो ठेट नेपाली भाषाबाट आएको र यो आगन्तुक शब्द भनेको चाहिँ विदेशबाट आएको विदेशबाट आएको शब्द है ल अब हेर्नुहोस् मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँलाई यो तत्सम शब्दमा जहिले पनि के लाग्छ अआइईको रि लाग्छ र यो तद्भव र आगन्तुक शब्दमा जहिले पनि के लाग्छ र ला इकार रि लाग्छ जस्तो उदाहरण तपाईँले हेर्नुभयो भने यो रीबाट के हुन्छ त रि ऋषि तु रिग ऋग्वेद यो भनेको आईको आए री आए रीबाट आएको है आईको रि तु रिग ऋग्वेद त्यस्तै श्रृङ्खला कृषि यहाँ पनि हेर्नुहोस् है यहाँ पनि री लागेका छन् है कहाँ भन्नुहुन्छ भने यहाँ क्रेती यहाँ पनि री लागेको छ त्यस्तै सृष्टि यहाँ पनि छ नि श्री स प्लस री श्री हो त्यहाँ पनि त्यस्तो जुन यो अआईको री छ त्यो लागेको छ है सृष्टि क्रेती तर तपाईँले देख्नुहुन्न तपाईँहरूलाई चाहिँ यो भित्रपट्टि छ क प्लस री क्री भएको है यहाँ क्रि छ नि क प्लस री यस्तो री क्री भएको <coughs> यो बाहिरबाट हेर्दादेखि न यो चाहिँ शब्द शब्दमा खोज्ने हो भने हामीले भेटिन्छ है तपाईँहरूले यो ठुलो कक्षामा गएपछि पढिहाल्नुहुन्छ अब यहाँ हेर्नुहोस् मैले तपाईँलाई भनिहालेँ तत्सम शब्दमा यो अईको री लाग्छ र तत्सम र आगन्तुक शब्दमा रलाइका री लाग्छ अब उदाहरण पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो रिबाट के हुन्छ त रिन रिबाज री होइन रिस अथवा भनौँ रिङ ल रिपोर्ट हेर्नुहोस् त यो रिपोर्ट भनेको आगन्तुक शब्द हो क्या रिपोर्ट भनेको अङ्ग्रेजीबाट आएको शब्द हो रिङ भनेको पनि अङ्ग्रेजीबाट आएको शब्द हो रिबाज भनेको चाहिँ फारसी शब्द होला सायद है हो यसरी आगन्तुक शब्द र तद्भव शब्दमा चाहिँ री लाग्छ र तत्सम शब्दमा चाहिँ अ आइको री लाग्छ कुरा बुझ्नुभयो ल तपाईँले री रीको प्रयोग बुझ्नुभयो होला यो चाहिँ बुझ्न एकदम जरुरी छ है तपाईँले कुनै शब्द लेख्दाखेरि रलाइका रीको ठाउँमा चाहिँ अआईको री, री लेख्नुभयो भने त्यहाँ गल्ती हुन्छ है त्यही भएर यो कुरा हामीले थाहा पाउनु चाहिँ एकदम जरुरी छ तपाईँले कुनै उत्तर लेख्नुभयो कुनै अनुच्छेद लेख्नुभयो अथवा निबन्ध लेख्नुभयो हो त्यस्तो निबन्ध लेख्दाखेरि शब्दहरूमा चाहिँ रलाइकारीको ठाउँमा चाहिँ अआ गरिहाल्नुभयो अआकरी भन्ने ठाउँमा चाहिँ हुने ठाउँमा चाहिँ रलाइकारी हाल्नुभयो भने त गल्ती भयो होइन वर्ण विन्यास गल्ती भयो त्यहाँ चाहिँ सरले तपाईँहरूको मार्क्स काट्नुहुन्छ अङ्क घटाउनुहुन्छ हो त्यही भएर यस्ता कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ ल भाइ बहिनीहरू आजको लागि यति नै गरौँ अब यो जुन सुनाइ र बोलाइको अभ्यास छ यहाँ खाली ठाउँ भएर र प्रश्न उत्तर दिएको छ अब यो खाली ठाउँ भएर र प्रश्न उत्तर चाहिँ एउटा सुनाइको आधार तपाईँहरूलाई रेडियोमा अथवा मोबाइलमा केही कुरा सुनाइन्छ त्यो सुनेको भरमा तपाईँले त्यहाँ त्यहाँ के के भन्छ त त्यो कुरा सुनेर यहाँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है यहाँ तपाईँले खाली ठाउँ भर्नुपर्ने हुन्छ प्रश्न उत्तर दिनुपर्ने हुन्छ त्यसैले यो सुनाइ र बोलाएको अभ्यास चाहिँ हामी गराउन एकदम असमर्थ छौँ किनकि हामीलाई कुनै त्यस्तो प्रकारको यहाँ चाहिँ सुनाउने खालको अनुच्छेद दिएको छैन त्यसैले यो अभ्यास चाहिँ तपाईँहरूलाई शिक्षकहरूले आफ्नो कक्षामा गराउनुहुन्छ र आजको लागि हामी यो भिडियो यति नै गरौँ त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र हाम्रो भिडियोलाई लाइक लाए। सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला यो हाम्रो विनम्र अनुरोध छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला र रा तपाईँहरूलाई केही समस्या परेको छ केही कुरा आउँदैन केही कुराको जानकारी चाहिएको छ नेपाल अनलाइन स्कुलको टिमलाई सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने एउटा नम्बर टिप्नुहोला नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ त्यस्तै हामीसँग टिकटक है तपाईँले टिकटक चलाउनुहुन्छ हो त्यस्तै फेसबुक टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राम छ है तपाईँहरूले यो टिकटकमा फेसबुकमा ट्विटरमा इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् है त्यहाँ हामीले एकदम रमाइलो रमाइलो चाहिँ भिडियोहरू हाजिरी जवाफका प्रश्नहरू त्यस्तै गरिकन चाहिँ पाठ पढाएका भिडियोहरू हालेका छौँ त्यो भिडियो भिडियोहरू तपाईँले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ ल हामीलाई सहयोग गर्दै गर्नु होला आजको लागि भिडियो यति नै गऱ्यौँ तपाईँले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्